कि 75 वर्ष भन्दा अगाडि मानव अधिकार घोषणा गर्न परेको थियो। त्यो कुरालाई हाम्रो देशको सामाजिक परिवेशमा जोडेर हेर्ने भने अहिले जब हाम्रो समाज भित्र जुन विगतको इतिहासलाई मानव अधिकारको उल्लङ्घन र रक्षाको सन्दर्भलाई जोडेर हेर्ने भने वास्तवमा अहिले पनि मानव अधिकारको विषय अत्यन्तै टटकारो भएर आएको छ। अहिले पनि देशको प्रगतिको निम्ति, देशको समृद्धिको निम्ति अथवा हामीले भन्दै आएको नयाँ नेपालको निर्माणको निम्ति, सुन्दर नेपाल निर्माणको निम्ति वास्तवमा अहिले बाधक बनिरहेको अवस्था, प्रमुख अवस्था, प्रमुख विषय भनेको चाहिँ भ्रष्टाचार। अहिले समाज देश एउटा एक ठाउँमा चाहिँ भ्रष्टीकरणमा चाहिँ कुन